नमस्कार साथीहरू, तपाईँहरू यति बेला यो टेक्निकल युट्युब च्यानल हेरिरहनु भएको छ। साथीहरू, आज पनि मैले अलि फरक किसिमको टेक्निकल सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथीहरू, तपाईँहरूले मेरो सेयर र डिमान्ड एकाउन्ट रिन्यू गर्नुभयो कि भएन? तपाईँहरूको एक्सपायरी डेट कहिले रहेको छ र रिन्यू नगर्दाखेरि आइपिओ पर्छ कि पर्दैन भन्ने कुरा पनि धेरै साथीहरूलाई त जानकारी होला र कोही साथीहरू जानकारी नभएको हुनुहुन्छ भने तपाईँहरूले डिमान्ड एकाउन्ट र मेरो सेयरलाई चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। रिन्यू गर्नु भएन भने यदि तपाईँहरूले रिन्यू गर्नु भएन भने त्यो आइपिओ नपर्न पनि सक्छ। त्यस कारणले गर्दा रिन्यू चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ र अब एक्सपायरी डेट तपाईँहरूको सक्यो कि सकेन र रिन्यू चाहिँ कहिले गर्नुपर्ने थियो भन्ने कुरा धेरै साथीहरूलाई जानकारी भएको छ। तर कोही साथीहरू जानकारीबाट छुट्नु भएको छ भने मैले आजको भिडियोमा तपाईँहरूलाई समावेश गरेर लाँदैछु। सर्वप्रथम तपाईँले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँको मोबाइलमा भएको गुगल क्रोमलाई खोल्न पनि सक्नुभयो। मैले यहाँ जस्ट कम्प्युटरबाट गर्न गइरहेको छु। तपाईँहरूसँग पनि कम्प्युटर अथवा ल्यापटप छ भने त्योबाट गर्न सक्नुहुनेछ। गुगल क्रोम खोलिसकेपछि तपाईँले यहाँ मेरो सेयर हान्नुभयो भने मेरो सेयर हानिसकेपछि तपाईँको यहाँ यस्तो ड्यासबोर्ड आउँछ। यो सुरुकै मेरो सेयर cds.com मा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँमा यहाँ तपाईँको ब्याङ्क सिलेक्ट गर्न दिन्छ डिपी। मैले यहाँ जस्ट मेरो सिलेक्ट गरेँ। अनि तपाईँको युजर नेम होला, त्यो युजर नेम हाल्नु होला, तपाईँहरूको युजर नेम। अनि तपाईँको जस्ट पासवर्ड हाल्नु होला। मेरो सेयरको पासवर्ड के रहेको छ त्यो पासवर्ड तपाईँले हाल्न सक्नुभयो। अनि लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईँहरूको यहाँनिर यस्तो ड्यासबोर्ड खुल्नेछ। यो ड्यासबोर्ड खुल्नेछ। यो ड्यासबोर्ड खुलिसकेपछि तपाईँलाई चाहिँ यहाँ अप्सनहरू विभिन्न प्रकारका अप्सनहरू छन्। माई डिटेल्स, मेरो सेयर। यता तपाईँहरूले केही पनि नगर्नुहोस्। जस्ट यहाँ तपाईँको प्रोफाइल र तपाईँको नाम रहेको छ। यसमा चाहिँ जस्ट क्लिक गरिदिनुहोस्। क्लिक गरिदिइसकेपछि तपाईँको अन प्रोफाइलमा के भनेको छ भने रिन्यू डेट भनेको छ। यहाँ रिन्यू एकाउन्ट भनेको छ। मेरो सेयरको एक्सपायरी डेट चाहिँ 3/5 रहेको छ। यो डेट हेर्नु सकिसकेको छ। 3/5 भनेको धेरै पहिला नै सकिएको रहेछ। 2023 3/5 मा सकिने रहेछ यसको मेरो सेयरको। भने डिमान्डको चाहिँ 3/32 मा सकिन्छ। मेरो सेयरको चाहिँ 2023 मा सकिन्छ है। अझै टाइम छ, धेरै नै टाइम छ मेरो सेयरको। डिमान्डको चाहिँ एक्सपायरी डेट चाहिँ 3/32 मा चाहिँ सकिन्छ भनेको छ। अब यहाँ मैले रिन्यू गर्नुपर्ने छ के त डिमान्ड एकाउन्ट चाहिँ रिन्यू गर्नुपर्ने छ। डिमान्ड एकाउन्ट चाहिँ रिन्यू गर्नुपर्यो किनभने यसको 3/32 भनेपछि अब असारको 32 गते यसको सकिन्छ। तर मेरो सेयरको भने 2023 3/5 भनेको यो अहिले 2022 6/23 हो भनेपछि अझै लगभग 1 वर्ष छ। तर म गर्न लागेको बेलामा पैसा पनि थोरै पर्छ। दुईटा एकैचोटि गर्न गइरहेको छु। यहाँ रिन्यू एकाउन्टमा क्लिक गर्नुभयो भने यहाँ तपाईँलाई सिलेक्ट पेमेन्ट पार्टनर भनेको छ। कुन पेमेन्टबाट तपाईँले क्लिक गर्दै हुनुहुन्छ? खल्ती, पrbhupay, imepay, यो जुन कनेक्ट आइपिएस रहेको छ। मैले जस्ट इसेवाबाट गर्छु। तपाईँको इसेवा त्यही प्रोसेस हुन्छ सबैमा। अब यहाँ पनि देखाएको छ मेरो सेयर 3/5/2023 3/5 मा हुन्छ भनेछ। मैले मेरो सेयर र डिमान्ड रिन्यू गर्न पर्यो भने मेरो सेयरको 50 रुपियाँ लाग्छ, डिमान्डको 100 रुपियाँ लाग्छ गरेर 150 रुपियाँ चाहिँ लाग्छ 1 वर्षको लागि। मैले यदि 3 वर्षको गर्न खोजेँ भने 250 लाग्छ। 4 वर्षको गर्न खोजेँ भने 300 लाग्छ यो मेरो सेयरको। अब तपाईँले यहाँ डिमान्डको 2 वर्ष 3 वर्ष गर्न खोज्नुभयो भने यो प्रत्येक पैसामा 100 रुपियाँ भनेपछि तपाईँले जति वर्ष गर्नुहुन्छ त्यति पैसा लाग्दै जान्छ। मैले जस्ट अहिले 1 वर्षको लागि मेरो सेयर र डिमान्डमा गर्छु। यदि तपाईँले मेरो सेयर मात्रै गर्छु मैले अहिले भन्नुहुन्छ भने मेरो सेयरको त यहाँ टाइम छ, नगरिनु भयो। डिमान्ड गर्न सक्नुभयो, डिमान्डको 100 रुपियाँ लाग्ने भयो। मैले दुइटै गर्छु गर्न लागेको बेलामा। यहाँ प्रोसेस गरिदिनुहोस्। यहाँ टोटल रिन्यू चार्ज भनेर यहाँ देखाइरहेको छ 150 रुपियाँ लाग्छ। तपाईँको इसेवामा 150 रुपियाँ आउनुपर्छ। त्यो गर्नुहोस्। अनि त्यसपछि तपाईँले यहाँ जस्ट तपाईँको मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। इसेवाको मोबाइल नम्बर। मोबाइल नम्बर हालिसकेपछि यहाँ पासवर्ड हाल्नु। मेरो खुलेको छ। यहाँ टोकन नम्बर तपाईँको मोबाइलमा आउनेछ मेसेजमा।
त्यो टोकन नम्बर तपाईँले यहाँ डायल गर्नुपर्ने हुन्छ। जस्तै तपाईँलाई एउटा टोकन नम्बर यहाँनिर दिनेछ, मोबाइलको एसएमएसमा दिन्छ, तपाईँको जुन सेवा छ त्यसमा। मैले यहाँ हाल्छु, मेरो टोकन नम्बर आएको छ मोबाइल। यो टोकन नम्बरलाई कन्टिन्यू पेमेन्ट गरिदिनु भयो भने यहाँ तपाईँको युजर डिटेल भनेको छ, यो मेरो एड्रेस देखाएको छ, यहाँ कन्ट्याक्ट नम्बर ठिक छ, यसमा हालिदिन सक्छु मैले। इमेल भनेको छ, इमेल पनि मैले एउटा हालिदिन सकेँ। अब यहाँ कन्टिन्यू पेमेन्ट गरिदिएपछि तपाईँलाई यहाँ कन्फर्म युजर इन्फर्मेसन मागेको छ, यसलाई कन्फर्म गरिदिन सक्नुहुन्छ। 150 रुपियाँ तपाईँको एकाउन्टबाट काट्छ। ल हेर्नुहोस्, पेमेन्ट सक्सेसफुल भएको छ। तपाईँले चाहिँ मेरो सेयर चाहिँ रिन्यू गर्नुभएको छ। यसलाई डाउनलोड पिडिएफ पनि गर्न सक्नुभयो यदि तपाईँले चाहिन्छ भने। अब मैले यहाँ तपाईँलाई यहाँ मेरो सेयरमा गएर फेरि प्रोफाइलमा गएर अब तपाईँलाई 2080 3/31 मेरो अब एक्सपायर हुन्छ। यो चाहिँ मैले 1 वर्षलाई थप गरेको थिएँ एकैचोटि। यो चाहिँ 2024 3/4 मा चाहिँ एक्सपायर हुन्छ। यसको डेट चाहिँ अझै रहेको छ। यो चाहिँ 2080 3/31 मा चाहिँ एक्सपायर हुन्छ। 80 सालमा अब रिन्यू गर्नुपर्ने भयो। साथीहरू, तपाईँहरूलाई यो रिन्यू गर्ने भिडियो मैले आज यहाँ तपाईँहरूमाझ लिएर आएको छु। कति साथीहरूले गर्नुभएको छ होला, कति साथीहरूले नगर्नुभएको भए यही आधारमा गर्न सक्नुहुनेछ। भन्दै आजको लागि तपाईँहरूलाई भिडियो यति नै। भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक गर्न नबिर्सनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।